कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा नजर हान्यो ठिटोले कान्छी तान्यो पिटोले पैसो सैसो चिलिम ट्वाट इसा बुढी खिसा दात पैसो सैसो चिलिम ट्वाट इसा बुढी खिसा दात हेर्दा हेर्दै हेर त तिम्रो पावर त्यो कुले काकालाई ससुरा काका भन्नु पर्ने बनायो है। यो त मेरो भाग्य हो नि। अबको मन्त्रीमण्डलमा तिम्रो ड्याडी पर्नुभयो भने राजदूत त पक्कै होला नि। यहाँ त मैले हिजो कुचो लगाइसकेँ नि। अरे नयाँ नयाँ छ हौ, यसरी चाँडै काम गर्नु पर्दैन कि, चाँडै उठ्नु नि पर्दैन। अब सास ससुर भए घर हो र भने बिहान उठ, पधेरा जाऊ, पानी ल्याऊ, आँगन बढाएर अनि खाजा बनाएर खानदेऊ। अब तिमीहरूमा दुईजना छौ, के हो मजाले 8-9 वर्षसम्म सुत्ने। अब अहिलेका नयाँ दुला दुलेहरू चाँडै उठ्ने भनेको त्यही अफिस जानेहरू त हो, नत्र त सबै 12 बजीसम्म सुत्छ। त्यस्तो भनेर कहाँ हुन्छ, माइतमा मलाई ढिलासम्म सुत्दाखेरि मम्मीले कति गाली गर्नुहुन्थ्यो, त्यही भएर एका बिहानै उठ्ने बानी परिसक्यो। वास्तवमा मलाई तिमी जस्तै मान्छे चाहिएको थियो ल। अब यसो गर, म दुध अनि तरकारीहरू किनेर लिएर आउँछु, तिमी चाहिँ खाना बसाल्दै गर नि त है। त छिट्टै आउनु है, फेरि उतै बोरा लिएर बस्ने होइन नि। भर्खर भर्खर नयाँ छौ, कहाँ बोरा लिएर हिँड्छु र, अब त 6-7 महिना तिमी जता जता म त्यता त्यता। हस् बाबा। छि यो बाबा चाहिँ नभन के, सुन्ने मान्छेले नि साँच्चीकै बाबु नै रहेछ भन्ठान्छन्। ल आज भोलि जसले पनि माया गरेर बाबा त भन्छ नि, म त तपाईँलाई बाबा नै भन्छु। जे मन लाग्छ त्यही भन बाबा, जे मन लाग्छ त्यही भन, म तिमीसँग हारेँ। अब एकछिन बाहिर घुम्न जाउँ भने एउटा सर्ट भुलिहाल्छु कि तिमी पनि जाने हो। के को लाज, हद गऱ्यो डाहा गर्ला नि, त्यति होइन। दुईजना गएर यसो बजार गइयो भनेदेखि तिमीलाई के मनपर्छ, मलाई के मनपर्छ, त्यो छानेर ल्याउनु पाइन्छ नि। के को लाज, किन लुगा फेर्नु पर्यो, यही राम्रो छ नि, रातो राम्रो, बुल्ले मिठो पैसा छँदाखेरि बरु म चाहिँ एउटा सर्ट फेरि आएको छु है। Thank you.
अनुहारमा पनि के हो यो? मेरो श्रीमती मनु, हाम्रो अनुहार नपरे ससुरभाइ भेट भयो, एकछिन नमस्ते गर्दै। नमस्ते अङ्कल। यो अनुहार नपरे होइन, यिनको मुख किन यसरी छोपेको? बुर्का बुर्का, नेपाली बुर्का, एकदमै राम्रो स्वाद छ। होइन, के भन्छ यो अनुहार नपरे? के गर्ने, राम्रो श्रीमती देखाउनै हुँदैन, टुलै त्यस्तो छ, उडाइदिइहाल्छन्। त्यही भएर के गरी उडाइदिइहाल्यो भने मैले फेरि अर्को बिहा गर्ने कुरो आएन, त्यही भएर जोगाएर राख्नु पऱ्यो नि। मुखै छोडेपछि जोगिगयो। यो बुर्का लाउनु पनि एउटा वैज्ञानिक कारण छ क्या। पहिलो कुरो, घामले डढ्दैन। दोस्रो, श्रीमती गोरी हुन्छे। तेस्रो, अब यो कसैले आँखा लाउनै पाउँदैन। कुरो बुझ्नुभयो? लाउन, यो अनुहार नपराले कस्तो आइडिया निकाल्यो भाइ। यो हेर, यो बुर्काको पनि बेग्लै नियम छ। यो बुर्काभित्रको हेर्ने भने कि मैले कि उसको माइती खलकले, तिमीहरूले हेर्ने भने कि यो बुर्का बाहिर मात्रै हो। कुरो बुझ्नुभयो? अब यो कुरो बुझ्नुभयो भन्ने थियो चाहिँ नि, यो हाम्रो कुले ससुरा बाको पऱ्यो, म ज्वाइँ परेँ, ज्वाइँले युज गर्न मिलिहाल्छ होइन। जे हिँड जाउँ। होइन, यो बुद्धिसँग बुद्धि पनि छ क्या हो? बुद्धि त धरो लगाएछ त। बुर्का लगाएर हिँडेपछि त मुख पनि देखाउनु नपर्ने, अनुहार नपरे, कुरो बुझ्नु भयो? किन लाउने मैले बुर्का? यो बुर्का लगाइसकेपछि तेरो त्यो अनुहार नपरे अनुहार नदेखिन रहेछ नि त, त्यसैले। होइन हो, अनुहार नपरा ससुरा भाइ, तिमीलाई यो कुरा कसले सिकार पठायो? हँ, कसले पठायो? त्यो अनुहार नपरे बुद्धिले नि नयाँ श्रीमतीलाई बुर्का लगाएर बजार घुमाउँदो रहेछ नि त, मैले आफ्नै आँखाले देखेर आएको। ल, मैले त त्यसको श्रीमतीको अनुहार चाहिँ देख्नु पाइनँ नि। तिमी पनि यो बुर्का लगाएर हिँड्दैन भाइ, म ढुक्क हुन्छु नि त अनुहार नपरे। तिम्रो यो शङ्का गर्ने बानी कहिले पनि नहट्ने भयो होइन? अब त हुँदा हुँदै बुर्का ल्याएर अनुहार छोपेर हिँड भन्न थालिसक्यो। हेर, यस्तो शङ्का गर्ने बानी गरिराख्यो भने नि एक दिन म घर छोडेर हिँडिदिन्छु, अनि चाल पाउँछौ तिमीले। लौन नि, त्यसै रिसाएर गई भाइ, जहिले नि रिसाउँछे। यसलाई त मलाई जो हो नै गाह्रो भयो त, अनुहार नपरे जोसँग नि हाँसेर बोलिन्थे। कमसेकम आफ्नो उमेर सौदोसँग गएको भए नि चित्त बुझाउनु हुन्थ्यो नि गाँठे, क्यारे होला त्यसले। राजा, अब चिन्ता गरेर के फाइदा, नहुने कुरा भइसक्यो। उसको भाग्यमा जे थियो त्यही भयो, हामीले दिएको होइन क्यारे, ऊ आफैले रोजेर गएकी हो। हुर्केको बढेको छोरी चेललाई घरमा राख्यो भनेदेखि नाक काट्छ भनेको हो रहेछ। हुनु त के नाक काट्यो भन्नु, हाम्रो छोरी त भाग्य मानिरहेछ, त्यत्रो घर रहेछ, त्यो घरमा अरू घर परिवार कोही पनि छैन, एक्लो लोग्नेलाई रिजाए पुग्छ। यो जमाना त भन्दा बढी के खोज्नु, कमसेकम हामी जस्तो डेढ आमा बस्नु त पर्दैन। कति बोले कति बोले, के राम्रो के नराम्रो भन्ने कुरा। हेर न त्यहाँ फनक्क फन्केर हिँडे, सौताको छोरीलाई घरमा राख्न मलाई पनि त कति गाह्रो भएको थियो। जे गरे मनिषाले ठिक गरे, बिहा खर्च त जोगाए, गौडीका गुन्द्रुक। अब त त्यो अनुहार नपरे कुले पो तेरो ससुरा भाइ हुने भयो त।
तँभन्दा कान्छो छ त्यो तँभन्दा कान्छो भएपछि तैँले ससुरा भाइ भन्नु परेन भन्नु परे के गर्नु र डाहा गरेर हुँदैन मेरो भागेको गाडी तेरो के लाग्छ र डाहा गरेको होइन बुद्धि अघि तिम्रो श्रीमतीसँगै भएर मैले तिमीलाई केही नभनेको तर तिमीले यो राम्रो गरिरहेको छैनौ बुझ्यौ सम्पत्ति छ भन्दैमा छोरी समानको केटी मान्छेलाई श्रीमती बनाएर घरभित्र हुनुहुन्छ तिमीले अनुहार नपरे के अनुहार नपरे अनुहार नपरे भए यो उमेरको मान्छेलाई भर्खर कि 23-24 वर्ष केटीले बनाउनु पराउँछ हेर मनिषा भित्राउनुमा मेरो मात्रै हात छैन उसले पनि मन पराएकी हो तैँले अहिले जे बोलिरहेछस् नि त्यो तेरो डा बोलेको डा नि कस्तोसँग भने भाइ यसले के होला यो कलियुगमा जसले जे बोले नि हुने भन्नु पर्यो शर्मिला माया आएको ए माया भाइ के छ खबर के हुनु नि भित्र यसो घरधन्दा गरेर बसिरहेको अनि के छ त ठिकै छ मेरो पनि अनि त्यो मनिषाले के गरे के भने त्यस्तो बाबुआमाको त नाकै काट्नु गएछ के को नाक काट्नु नि कुचोले बराडर फाल्ने फोहोरलाई हावाले उडाएर लग्यो मलाई त एकदम खुसी लागेछ जे गरी राम्रै गरी यस्तो कुरा गर्नु लाज लाग्दैन तिमीलाई समाजको पनि एउटा मर्यादा हुन्छ नि यस्तो कलिली केटीलाई त्यस्तो छिप्पिएको छिप्पट बुढाले लैजाँदाखेरि तिमीहरू चुप्प लागेर बस्ने अझ खुसी लाग्छ भन्ने हामीले दिएको हो र आफ्नो खुसीले गएकी त हो नि आफ्नो खुसीले होइन तिम्रो कारण बाध्यताले गएकी हो हाम्रो पारिवारिक कुरामा बोल्न आउने तिमी को हौ तिमी आफ्नो टेन्सन ल्याऊ अर्काको टेन्सन किन लिने किन नलिने मैले टेन्सन किन नलिने मैले टेन्सन म यो टोलको नारी सङ्गठनको अध्यक्ष हुँ यही टोलमा बस्ने नारीमाथि अपमान हुँदाखेरि मैले टेन्सन नलिने अनि कसले टेन्सन लिन्छ तपाईँहरू त मनिषाको अभिभावक हो नि उसले त के सही के गलत छुट्याउन सकिन तपाईँहरू त छुट्याउन सक्नुहुन्थ्यो नि त तपाईँहरूले यस्तो वृद्ध मान्छेलाई बिहे गरेर दिएर के गर्न खोज्नु भएको यो त्यस्तो बुढो मान्छेसँग त्यति कलिली छोरीको जिन्दगी कसरी गर्छ सबैको जिन्दगी तिमीले कटाइदिएको हो र तिमी मसँग किन रन्केको तँ पनि मलाई किन भन्नु पर्यो जे जे भन्नु मन लाग्छ उसकै बाबुलाई गएर भने भइगयो नि उसले काका कहाँ छन् के थाहा त मलाई कहाँ कहाँ जान्छन् कुले काकाको ठेका लिएको छु र काहीँ नभए कि बाठी आफ्नै घरमा झगडा चाहिँ दिन लिने हुन्छ लोग्ने स्वास्नीको छिमेकीको झगडा मिलाउन आएकी अरे काहीँ नभए कि चोथाले अब के चिन्ता लिन्छस् है कुले समयमै बुद्धि नपुगेपछि यस्तै हुन्छ तेरो छोरीको कारणले गर्दा मेरो छोरो झन्डै फसेको त्यो पढ्दै गरेको केटालाई तेरो छोरीको कारणले गर्दा मैले झन्डै विदेश पठाएको होइन ए काउलीका गुन्द्रुक अलिकति मुख सम्हालेर बोल क्या म फेरि हाकिम साकिम भन्दिनँ नि मेरी छोरीले तिम्रा छोरालाई फसाउन खोज्या भए बुद्धिसँग जान्थे तिम्रै छोरोसँग पछि पछि लागिहाल्थे नि के अरे बरु तिम्रा छोराले चाहिँ मेरो मान प्रतिष्ठा र ओदा देखेर मेरी छोरी फसाउन खोजेको थियो कुरो बुझ्नु हो भन्न पायो भन्दैमा के अरे अहिले म तल परे बेला जे पाए त्यही नभन क्या तिम्रा नि छोराको हेरौँला छोरा छोरी हुने बाबुआमाले धेरै घमण्ड गरे सुहाउँदैन कुरो बुझ्नु हो यस्तो रिसाउने मान्छेले छोरी बढेको थाहा पाइसकेपछि एउटा राम्रो केटो खोजेर बिहा गरिदिएकोमा यो अवस्था आउँथ्यो कुनै पनि छोरीका बाबुआमाले के अरे आफ्नो छोरी अझ धेरै समय माइतीमै बसोस् बाबुआमासँगै बसोस् त भन्न खोज्छन् त के अरे बिहा गरेर पठाइसकेपछि त अर्काकी भइहाल्यो नि छोरी हुनेलाई थाहा हुन्छ क्या यस्तो कुरा कुरो बुझ्नु हो बिहा र गइसकेपछि त अर्कैले अधिकार जमाउँछन् त
केही समय बाबुआमासँगै बसोस् भन्दा यो अवस्था आउँछ भने के हाम्रो दोष हुन्छ र त्यसमा? तेरो कुरो पनि ठिकै हो कुले, तर अब माइतमा बसेपछि माया गर्ने मान्छे पनि त चाहियो नि। सौतेनी आमा ल्याएर घरमा भित्राइदिएछ अनि छोरीले माया देखाएर हुन्छ? त्यो सौतेनी आमाको तरतर खप्न नसकेर बाटोमा रुँदै हिँडेको त कतिपटक मैले देखेको छु। ए बाबा, उसलाई सहाराको पनि आवश्यकता थियो, त्यसकारण जस्तो मान्छे भेटे त्यही सँगै लु भो भो के अरे मेरी श्रीमती त्यस्तै छैनन् क्या? बरु छोरीले चाहिँ आमा चाहिँलाई टर्चर दिन्थे नि त। मैले यो कान्छी श्रीमती ल्याउने बेलामै मेरो घरमा एउटा छोरी छ के अरे, तिमीले हेला गर्नु पाउँदैन सौता छोरी भनेर बाचा हराएर ल्याए हो नि त मैले। अहिले तिमीले खोकेर हुन्छ के अरे? अब बाचा गराएर ल्याएको हो कि झप्प पहेँलो सुनै सुन लगाएको देखेर ल्याएको हो त्यो त हामीलाई पनि राम्ररी थाहा छ नि त। तँ कम्ताको छस्, अब जे हुनु भइ नै सक्यो, आफूभन्दा जेठो मान्छेलाई ज्वाइँ भन्न पाएकै छस्। बिचरा त्यो छोरीले त्यो बुढासँग गुजारा पो कसरी गर्ने, यो चाहिँ एउटा चिन्ताको विषय भयो। उमेर नमिलेपछि त केही कुरा मिल्ने मिल्दैन। होइन, कुरो मिले नि नमिले नि तिमीलाई के का चिन्ता? मेरो छोरीको जति चिन्ता लिनुपर्छ मैले उसलाई नि गरेको कुरो पो त हो। चिन्ता लिने त तैँले नै त हो नि कुले, हामीले किन चिन्ता लिने? अब चिन्ता लि, बसिरा। यी आमा हो अग्ला बुद्धि घोडा हुन्छ भन्थे, यी हाकिमका पनि बुद्धि घोडा रहेछ है क्या हो? यत्रो पीडा परे मान्छेलाई सान्त्वना दिनु त कता कता हो के अरे, उल्टो घाउमा नुन छर्केर हिँड्दा रहेछन् गाँठे कुरो पो त हो। किन रिसाइस हजुर? कसले सन्काएर पठायो हजुरलाई? मलाई कसैले सन्काएको होइन क्या, म आफै सन्केको हो। गाउँभरि सौतिनी आमाले हेला गरेको कारण तेरो छोरी पहिलो गएकी हो भनेर सबले मलाई भनिरहेछन् नि त कुरो पो त हो। भयो अब यो घरमा मैले जे गरे पनि सुख पाइनँ। ऊ बेलामा विदेशमा जाने कस्ता कस्ता केटाहरूले फकाएको थिए, बिहे गर्न मानिन, अहिले यस्तो घरमा पर्नु पर्यो। हे भगवान्, मेरो खप्पर पनि कस्तो अभागी रहेछ। लु भो भो के अरे, यो गोईको आँसु नधार क्या? तिमीले छोरीलाई भूत ल्याउन खोजेको भिडियो नै गाउँले मलाई देखाए नि त, उनीहरूले खिचेर राखेर छ नि त। त्यही भएर पो के अरे बिचरी छोरीले कतै कसैको सहारा नपाएर त्यो बुढो रोजेर गएकी रहेछ नि त। अब जे हुनु त भइ नै सक्यो के अरे, यही कुरा मैले पहिला थाहा पाएको भए नि तँलाई के गर्थे भन्ने कुरो मलाई थाहा छ क्या। आजको जमानामा पनि सौतिनी आमाले छोरीलाई भूत ल्याउने, छोराछोरीले सौतिनी आमालाई हेला गर्ने, सासुले बुहारीलाई भूत ल्याउने, बुहारीले सासु ससुरालाई घरबाट निकाल्ने, यस्तो पनि गर्नुहुन्छ? यस्ता पाराले कहिले उठ्छ के अरे हाम्रो समाज? समाजमा यस्ता घटना घट्न पनि दिनु हुँदैन, कतै घटिरहेछ भने हेर्न पनि हुँदैन, कारवाही गर्नुपर्छ तिनीहरूलाई कुरो बुझ्नु। समाज बदले पो देश बद्लिन्छ गाँठे, समाज बदलिएन भनेर हामी पनि त्यही ठाउँमा बसिरह्यो भने यो समाजलाई माथि उठाउने कसले हो कुरो बुझ्नु। छोरा छोरीले पनि त सौतेनी आमालाई आफ्नो आमा जस्तो व्यवहार गर्नु पर्यो नि त। त्यो त गर्नु पर्यो नि, यो त सम्बन्धित निकायले नियम बनाउनु पर्यो नि त। हो यस्ता कुरालाई त समाजमा शिक्षाद्वारा फैल्याउनु पर्यो नि त। यो सबै शिक्षाको कमीले भएको हो कि, त्यही भएर यस्ता कुरा त समाजमा फैल्याउनु पर्यो नि त, शिक्षा दिँदै हिँड्नु पर्यो कुरो बुझ्नु। जे जस्तो भए पनि एकचोटि ड्याडीलाई भेट्नु जानु पर्ने हो अङ्कल। के रे के रे अङ्कल रे? ला कस्तो बिर्सेछु मैले त, फुत्ते मुखबाट निस्क्यो नि। मान्छेको अगाडि नि त्यसै भन्लाउ नि फेरि। बिर्सेछु के, अहिले नै बानी परेको छैन नि त। बानी पार्नु पर्यो नि त, तिमीले उता अङ्कल भन्दाखेरि यता मुटुमा दमकल बस्छ। जानेर भने होइन नि त, अब भन्दिन नि त भइगयो ल। भन्नु न के, ड्याडीलाई भेट्न कहिले जाने हामी? नयाँ तुलाइ तुलाइ भएपछि त टिका लगाउनु जानुपर्ने होइन? आफ्नो यहाँ ड्याडीको कस्तो न्याचु लगाइसक्यो। जान त पर्ने हो, तर जानी कसरी? तिम्रो बुवासँग आँखा जुदाएर कुरा गर्न सकिएला र?
मनिषा ओ ड्याडी त यहीँ आउनु भयो कि क्या हो र भने होइन होला हो म ड्याडीको स्वर चिन्न क्या हो अब मलाई मार्नुहुन्छ ड्याडी दर्शन दर्शन बुवा अरे होइन के होला यो कुर्बु यसो हात राखिदिस न ड्याडी दर्शन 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 बुवा एकैछिन बसन म यहाँ बस्न आएको होइन नि त एक झलक छोरीको अनुहार मात्रै हेर्न आएको हो क्या गुरुबुद्ध मै बसिदिन्छु तिमी चाहिँ किन रोक्यो यस्तो भयो के कुरो अब बुवालाई पनि यो अप्ठ्यारो भयो गाह्रो हो कि अब टोलमा कैयौँ वर्षदेखि साथी साथी भाइ हिँडिरहेको मान्छे एकैचोटि ज्वाइँ भन्नु पऱ्यो अनि उहाँलाई नि गाह्रो भयो सब ठिक हुन्छ बिस्तारै किन रोगी हेर तिम्रो बुवा पनि भित्रभित्र एकदमै खुसी हुनुभएको छ नि थाहा छ तिमीलाई अब यत्रो घर सम्पत्ति भएको ज्वाइँ पाउनु भएको छ अब मुखैले एकैचोटि म नि एकदम खुसी छु भनेर कसले भन्छ र मलाई मेरो ड्याडीको कस्तो माया लागेर आयो नि अब बाउको माया लागिहाल्छ नि अब बाउलाई पनि त तिम्रो माया लागेर यहाँसम्म भेट्न आउनु भएको हो नि ल हिँड भित्र रुनु पर्दैन ल ज्ञान मार्नु पऱ्यो यो त रुँदै पो आइरहेछ त अन्ना नबोले होइन किन नबोलिकन हिँडे हुन त आफूभन्दा बढी उमेरको ज्वाइँ पाएछ यसले हामीलाई किन मान्छे भन्थ्यो ल्याउनु नि मार्छ क्या हो यसले ल्याउन यसको छोरी त निकै बाटी पो रहेछ त बुढो रोग्नी रोजेपछि दुईवटा कुरा को फाइदा हुँदो रहेछ त एउटा इन्कम एउटा दिनकम अब यसको बहु छोरी मिलेर त्यो बुद्धिको सारा सम्पत्ति खाइदिनु भयो मलाई पनि अब त अनुहार त पऱ्यो आज मलाई जन्म दिने आमा भइदिएको भए मेरो यो अवस्था हुने नै थिएन न मैले भने जति पढ्नु पाएँ न आमाको माया आफू सरको साथीहरू कोही विदेशमा छन् त कोही यति हुन त ड्याडीलाई पनि के दोष दिनु छोरीले दुःख पाउली भनेर केही समय त एक्लै पनि बस्नुभयो जति श्रीमती ल्याउनुहुन्छ सबैले धोका दिँदै जाँदै गर्छन् किनकि ड्याडीसँग सम्पत्ति छैन डेरामा बस्नुहुन्छ Ha ha ha!
ए खै छोरा ए घर भाडा कहिले तिर्ने घर भाडा कहिले मन्त्री भए भन्छ कहिले समाजसेवी भए भन्छ मेरो घर यत्रो छ यसको घर भाडा तिर्नु पर्दैन तेरिका मैले त सोध्नै बिर्सेछ नि त सन्चै हुनुहुन्छ घरबेटी बा सन्चो बिसन्चोको कुरा होइन यहाँ एक वर्ष भयो मेरो घरको भाडा नतिरेको मेरो घरमा मै आनन्दले बस्नु पर्छन् ऊ आनन्दले बस्छ खै घरको भाडाले कुर्क खाना त खाइसक्नु भयो होला नि के अरे खाएको छैन खाना खाना त भाडा तिर्नु पर्यो नि तैँले भाडा तिरेछ भाडा तिर अनि म खान्छु खलाई अपुवा एउटै टोलमा एउटै घरमा बसेर पनि हजुर र मेरो त भेट हुनै छोड्यो भयो अचेल त अब हुन त हजुर पनि बिजी म पनि दौड्या दौडै गर्छु के अरे फेरि हजुर त पहिलाको भन्दा एकदम झन्झन ह्यान्डसम पाउँदै आउनु भएको छ के अरे होइन यसको राज के हो है मैले भनेको कुरा सुनेको छैन तिम्रो कानले खुर्को घर भाडा ल्याऊ भनेको के नदिने विचार छ पुलिस बोलाऊ यो घर भाडा सम्बन्धी काम सबै मैले श्रीमतीलाई जिम्मा दिएको छु भने होइन यो भाडा सम्बन्धी जे जे कुरा गर्नुपर्छ श्रीमतीसँग गर्नु न के अरे होइन तिम्रो श्रीमतीसँग किन कुरा गर्नु मैले घर भाडा त तिमीलाई पो दिएको त तिमीसँग कुरा गर्छु म कुरा गर्छ त खै भएको थाहा छ जहिले गाह्रो भएको छ मलाई त्यही बेला पारेर यसरी घर भाडा नमाग्नु के अरे घरबेटी बा भर्खर यहाँ मैले छोरीको बिहार र पठाएर देख्नु भएन भयो घरको पैसा बिहामा खर्च भयो नि त यो मासा कहिले गर्यो तिम्रो छोरीको बिहा पहिलो घरको छोरीलाई बिहे गरिदिएर पठाएँ भनेर भन्छ गोजामो मुनु उठो यस्तो मान्छे त म कहिले देखेकै छैन तपाईँ साह्रै किचकिचे हुनु गर्छ क्या घरबेटी बा अब पाँच सात महिनामा पनि मैले तपाईँको यो घरबाट चुक्ता गर्न सकिनँ भने तपाईँको घरै छोडेर गइदिउँला नि त अब मैले यहाँभन्दा कति भन्नु के अरे कुरो बुझ्नु हो सुतालमा मुन्नु या ठो अब स्वाइन चाहिँलाई भन्यो भने मैसँग मस्किन आउँछ अब लाउनु चाहिँलाई भन्यो भने खुट्टा समाउनु आउँछ छु मुन्नु ठो गयौँ यस्तो बिला त थुच्छे हजुर ड्याडी मलाई यहाँ घरबेटीले घरबाट मागेर धुरुक्क पार्यो क्या मसँग पैसा छैन अहिले पछि दिउँला भनेर ज्वाइँसँग अलिकति पैसा माग्दा के अरे अहिले एक लाख रुपियाँ भए पुग्छ क्या नयाँ नयाँमा मैले कसरी भन्नु पैसा दिनु भनेर यत्रो दिन भइसक्यो के को नयाँ हुनु के अरे मैले भने भन्न माग्थेँ हस् ड्याडी सिँगै छोरी नै लगिसकेपछि के अरे के का लाज हुनु जहाँ अब एक लाख त हो नि सके तिरौँला नसके बिस्तारै तिरौँला कुरो बुझ्नु ड्याडीले फोन गरे हजुर दुलान फोन गर्नु आउनु पर्दैन भनेर गाली गरे क्या बुढा त झोकी छन् घर भाडा तिरेन भनेर घरबेटीले किचकिच गर्यो रे तिर्दै भइगयो नि त त्यस्ता किचकिचेको भाडा किन बाँकी राखेर हजुरसँग एक लाख माग्दैन भनिदियो हुनुहुन्थ्यो एक हप्तामै फिर्ता गर्छु भन्नुभएको छ एक लाख रे जहाँ एक लाख देऊ त पछि बुढा मन्त्री भएपछि राजदूतमा नियुक्त गरिदिने हो कि तैँले कस्तो केटीसँग प्रेम गरेर छस् देखिस् होला नि अब त यहाँ सुन छोरा बाबु आमाले छोराछोरीको भविष्य अन्धकार होस् भनेर कहिले पनि सोच्दैन सुहासिनले छोडेर एक्लै घरमा बसेको त्यो उमेरको बुढा मान्छेसँग बिहा गरेर गइएन त्यो अब त्यस्तो केटी तैँले भित्राउनु खोजिरहेको थिइस् अब त होसमा आइस होला नि होसमा आएको छैन म बरु झन्झन होस गुमाउँदैछु यो सब तपाईँले गर्दा भएको हो ड्याडी तपाईँ मेरो बाउ होइन शत्रु हो शत्रु एउटा कुरो याद राख्नु ड्याडी मनिषा मेरो पहिलो प्रेम हो ऊ उता सौतिनी आमाको कारणले विक्षिप्त थिइन् उनलाई त्यो घरमा सास फेर्न पनि गाह्रो थियो र यता यता मलाई तपाईँको कारणले टर्चर थियो उसले त्यो निर्णय लिनुभन्दा पहिला मलाई मौका पनि दिएकी थिइन् तिमी मलाई बिहे गर्ने कि नगर्ने मलाई घरमा धेरै नै गाह्रो भइसकेको छ क्षितिज बिहा जस्तो कुरा नि त्यति सजिलो कहाँ छ र मनिषा र मेरो घरको हालत कस्तो छ तिमीलाई थाहा छँदैछ नि ड्याडी त्यति कडा हुनुहुन्छ मैले तिमीलाई केही समय पर्ख ड्याडीलाई सम्झाउन टाइम लाग्छ भने होइन त ठिकै छ तिमी बाउले मनाएर मलाई खबर गर
मायामा जे पनि हुन सक्छ ड्याड अझै पनि केही बिग्रिसकेको छैन मनिषा यदि मान्छे भने मलाई थाहा भयो माया बाबु हुन साह्रै गाह्रो रहेछ मनु हजुर तिमी मसँग आएर खुसी त छौ नि है कस्तो कुरा गर्नुहुन्छ कि यस्तो पनि सोध्ने कुरा हो त म त एकदमै खुसी छु खुसी हुने र दुखी हुने भन्ने कुरा त आफैमा भर पर्ने कुरा हो नि काले कस्तो मिठो नाम बोले कस्तो भइरहेछ त म साज यस्तो आनन्द आइरहेछ के भन्नु अब यस्तो माया गर्ने मान्छे पर्नु लेखा रहेछ कहाँबाट थियो यत्रो जुवा कि लोग्लिया कहिले कुट्याछ कहिले थचारिया छ अब कुन बेला कुट्ने हो कुन बेला हात हाल्ने हो भनेर चौबिसै घन्टा थर्कमान भएर बस्नु पर्थ्यो भाग्यमा लेखेका कुरो कसैले मेट्न सक्दैन भन्थे हो रहेछ यो संसारमा असम्भव भन्ने कुरो के पनि छैन हेर तिमी मेरो जीवनमा यसरी आउँछौ भन्ने कुरो हजार मनमा एक मन पनि सोचेका थिइनँ बाबा मलाई पहिल्यैदेखिको एउटा रहर थियो दुईजना कतै घुम्न जान पनि सजिलो हुन्छ एउटा स्कुटर किनौँ न हुन्न अब भएको यत्रो सम्पत्ति सबै तिम्रै त हो नि किन स्कुटर मात्रै ठुलै गाडी चढाउने ठुलै गाडी रे हेर मनु यो टोलको मान्छेलाई देखाउनु मात्रै भए पनि एक राउन्ड पोखरा र सौरा घुमेर आउनुपर्छ हेर त्यो बेला चाहिँ तिमी ठुलै बस चढाउने त्यो झाव स्कुटर के चढ्नु हेर नि त्यहाँ ठट्टा गरेको सेकेन्ड ह्यान्ड भए पनि किनौँ न के सम्पत्ति थुपारेर मात्रै के गर्नु हजुरले आफैले कमाउनु भएको सम्पत्ति आफैले खानु भ्याउनु न मैले नभ्याए पनि खाने मान्छे तिमी आइहाल्यौ नि अब यत्रो घर भए मान्छेले जाब एउटा स्कुटी किन्न सक्दैन होला त रिस गरे होइन त्यो अनुहार नपरेर त चार पाटा मुडेर नि डाँडो कटाउनु पर्छ आफूभन्दा 30-35 वर्ष कान्छीसँग बिहे गर्नुहुन्छ त्यसले बाल विवाहमा पर्नुपर्ने मान्छे हो नि त्यो अनुहार नपरे के गर्नु आफ्नो त आफूभन्दा नि 5 वर्ष त्यति श्रीमती परेछ अनुहार नपरे सोधै झगडा गर्थ्यो भने मसँग होइन तिम्रो अनुहार नपरे किन हाँसी आउने कि न हाँसेर के गर्नु चेटी श्रीमतीले छोडिसकेपछि त्यो बुद्धिले त बिहे नै नगरिकन बस्छु भन्थ्यो भरे त श्रीमतीले छोड्या 48 घन्टा भएको छैन कुलिया छोडी उडाइदिएको हुन् त्यसले घर त यो श्रीमतीले हुँदैन त्यसको दुई दिनको रमझम मात्रै हो त्यत्रो उमेरको फरक छ एकअर्कामा कुरै मिल्दैन तिनीहरूको अहिले मात्रै राम्रो भएर हुन्छ र त्योभन्दा पनि कुलेले बुद्धिलाई कसरी ज्वाइँ भन्दो रहेछ त्यो पो हेर्न बाँकी छ तिनीहरूको पहिला पनि राम्रो थिएन ए एका बिहानै गएर छोरीलाई भेटेर आइसक्यो कुलेले हो र भने त्यो अनुहार नपरे बुद्धिलाई त्यो कुलेले कसरी ज्वाइँ भन्यो होला है ओहो नयाँ जय साहब नमस्कार है नमस्कार नमस्कार मायाजी नमस्कार तपाईँले नि के ज्वाइँ साहब भनिरहनु भयो नि अनि कता पुगेर आउनुभयो त्यहाँ पर मितिनी हुनुहुन्छ उहाँलाई भेटेर आएको ए अनि के छ नि हाम्रो छोरीको खबर कतिको रत्तेर बसेकी छे यस्तो खुसी भएको छ यस्तो खुसी भएको छ दङ्गेर बसिरहेछ अनि ऊ मात्र खुसी छ कि तपाईँ पनि खुसी हुनुहुन्छ म त झन् खुसी नहुने कुरै भएन नि एक्लो थिएँ अब अहिले त घरै उज्यालो भएको छ तपाईँको घर उज्यालो भए पनि उसको जिन्दगी त अन्धकार बनाउनु भयो नि मिस्टर बुद्धि प्रसाद आच्छा होइन हिजोसम्म त सधैँ देखेको थिएँ मैले तपाईँलाई त्यो ससुराभाइले पनि के पनि भनेन के भएको तपाईँलाई यस्तो रोग धेरै पालेर बस्नु हुँदैन जचिहाल्नुपर्छ मलाई होइन तपाईँलाई चाहिँ के भयो त्यस्तै कलिली केटीलाई श्रीमतीको रूपमा घरमा भित्राएर समाजलाई कस्तो शिक्षा दिनु खोज्नु भएको तपाईँले मुख सम्हालेर बोल्नुहोस् मायाजी
यो गाउँको महिला सङ्गठनको अध्यक्ष भइँ भनेर जथाभावी नबोल्नुहोस्। गाली गर्न हामीलाई पनि आउँछ। के गाली गर्न आउँछ तपाईँलाई? एउटा अबोला नारीलाई बिहे गरेर भित्राएँ भनेर नयाँ श्रीमती ल्याएँ भन्दै गाउँभरि हल्ला फिजाउँदै हिँड्ने? तपाईँको उमेर र त्यो श्रीमतीको उमेर कहिले विचार गर्नु भएको छ? कुरो बुझ्याए भए मारिदिनु ल। त्यो विचार ससुरा भाइलाई पनि सहनु सहेर बसिया रहेछ नि। माया पो लाग्यो त्यो विचार। त्यही भएर जहिले पनि अनुहार नपरे अनुहार नपरे भन्ने कारण यो पो रहेछ। तपाईँको त आधा जिन्दगी पनि बाँकी छैन, तर उसको उसको त पुरै जिन्दगी बाँकी छ नि। के हो यो जिन्दगी पनि आधा र पुरा भनेको? खै म भन्दा कैयौँ कान्छा पुग्लु पुग्लु भएका म यही यहाँ हाल देखेको छु। के हो जिन्दगी नै आधा र पुरा हुन्छ? यो मैले बौलाएको मान्छे नदेखा धेरै भएको थियो, आज ठ्याक्क भेट भयो नि। यस्तो ठाउँमा धेरै बस्नु ठिक छैन। भागेर कहाँ जान्छौ? कसरी ठिक पार्नुपर्छ तिमीलाई नि मलाई राम्रो सफा छ। जे हुनु त भइसक्यो, अब मलाई बिर्सिदेऊ क्षितिज। तिमीले मलाई बिर्से जस्तो मैले पनि तिमीलाई बिर्सिन सक्या भए के म यहाँसम्म आइराख्नु पर्थ्यो र? बिर्सिनै पर्छ तिमीले, अब सम्झेर के फाइदा छ र? यतिखेर मेरो समस्या कसैले पनि बुझेन, तिमीले पनि बुझेनौ। मैले के बुझ्नु पर्यो? मैले तिमीलाई केही समय पर्ख, ड्याडलाई फकाउन टाइम लाग्छ भने त कसरी पर्खिने? सुखमा बसेको मान्छेले पो पर्खिन सक्छ त, म दुःखमा बसेको मान्छेले कसरी पर्खिन सक्नु र? मैले पनि घर छोडेर हिँडिसकेँ। यदि तिमीलाई म प्रति अझै पनि माया छ भने म तिमीलाई अहिले नै घरबाट भएर लान तयार छु। क्षितिज, अब मलाई न त समाजको डर छ न त बाउको। ड्यान केयर बाल छैन कसैको। तिमी पागल हुन लाग्यो कि क्या हो? पागल हुन लागे होइन, म पागल भइ नै सकेँ। भन अब के गर्छ? मेरो जिन्दगी मेरै हालतमा छोडिदेऊ क्षितिज। यदि तिमीले मलाई साँच्चीकै माया गर्छौ भने, मेरो खुसी चाहन्छौ भने तिमी यहाँबाट गइहाल। उहाँ आउने बेला भइसक्यो। ए तिम्रो चाहिँ उहाँ म चाहिँ त्वा? ठिक छ, अहिले म जान्छु। तर कहाँ जान्छु मलाई नि थाहा छैन। बाई। यो हरि लटक त मेरो घरबाट बुट निस्केर गयो त, किन आइरहेछ यहाँ? ए हजुर आइसो? म मात्रै आइसिया होइन, एउटा को हरि लटक पनि आइसिआइरहेछ नि त, किन आएको? को हो त्यो? को हुनु नि? सँगै पढेको साथी, बिहे भएकोमा बधाई दिन आएको। मैले तपाईँलाई भेटेर जाउँ न त भनेर भनेको, हतार छ भनेर गइहालो। ओहो, मलाई पनि बाटोमा बधाई दिने कति कति। जे होस् सबैजना खुसी भएको रहेछ। अब यस्तो लुगा लगाएर जानुभएको? अलिक सौदो राम्रो चिटिक्क परेको लुगा लगाएर पो जानुपर्छ त, झन् मैले बिहानै भने होइन हजुरलाई। त्यहीँ पुगेर हामीलाई खेलै राम्रो लाउनु पऱ्यो भने यो पनि कहाँ नराम्रो छ र नि, स्ट्यान्डर्डकै छ नि। त्यो पनि कसलाई देखाउनु छ र, बिहा भइहाल्यो। त्यस्तो भनेर कहाँ हुन्छ, मान्छेको इज्जत भने नै लुगामा हुन्छ। जुत्रे झात्रे बनेर हिँड्यो भने त सबैले हेप्छन् न। तिमीले नहेपे भइगयो, अरूको मलाई बाल मतलब। अनि मासुलाई मजाले सिटी लगाएर पकायो होइन त, आज त्यसको झोल र भात मजाले खानुपर्छ। अब हजुरले खाने भनेको त्यही झोल त हो नि, मेरो त दाँत पनि बलियो छ, म त चौटा पनि खान्छु। हेर्नु हेपे कि के ल भात पसको भोग लाग्यो। को हुनुहुन्छ घरमा? को हुनुहुन्छ? बुद्धिजी? ए बुद्धिजी, बुद्धिजी,
खन्नु भयो होला तपाईँ बुद्धि प्रसाद होइन हो किन र तपाईँ एकछिन हामीसँग चौकीमा हेर्नुहोस् त किन के भएर पुलिस भाइहरू किन लान लाग्नु भएको उहाँलाई त्यो त उहीँ गएपछि थाहा भइहाल्छ नि पहिला हिँड्नुहोस् न हामीसँग केही हुँदैन अब के हो कसो हो त्यहाँ गएपछि थाहा हुन्छ पिट्न अलिकति बस्छ म आइहाल्छु कि नजर हान्यो ठिटोले कान्छी तान्यो पिटोले पैसो सैसो चिलिम फाट खिस्सा बुढी खिस्सा दाँत पैसो सैसो चिलिम फाट खिस्सा बुढी खिस्सा दाँत